यो तपाईहरुले देख्दै हुनुहुन्छ नि यो चाहिँ पानी फिल्टर भएर है यो पानी चाहिँ यता आउँछ अनि यहाँनेर आएर चाहिँ एकदम यसलाई चाहिँ यो पानीलाई चाहिँ आइस बनाएर राख्ने हो यसरी अनि यो पानीलाई चाहिँ एकदम आइस बनाएर यसरी निकालेर जुन यो कुल्फीहरु अनि हाम्रोतिर ल्याउनु हुन्छ नि डुलाउँदै डुलाउँदै अनि यो कुल्फी फ्याक्ट्री हो यहाँ चाहिँ नि कुल्फी यसरी बनाउनु हुन्छ नि यो कुल्फीलाई चाहिँ अनि त्यो डुलाइन्जेल दिनभरि चिसो बनाएर राख्नको लागि चाहिँ फेरि यतापट्टि त्यो आइस चिक्दै हुनुहुन्छ दाइले चाहिँ आधी नै त्यहाँ भाँडाभित्र पसेर है आइसहरु निकाल्दै हुनुहुन्छ एकदम चिसो होला त्यहाँनेर जस्तो बाफहरु चिसो बाफहरु पनि आएको देखिरहेको छ अनि यो चाहिँ हामी सानोमा कति खान्थ्यौं यस्तो तर यो यस्तो खालको चाहिँ पाउँदैन थियो यहाँ दाइले फेरि अनि आइसहरु जिक्दै हुनुहुन्छ हामी सानो सानो हुँदा चाहिँ एउटा रातो खालके अनि एउटा सेतो खालके पाउँथ्यो है अहिले चाहिँ यो एकदम हेर्दै खाउँ खाउँ लाग्ने मिठो छ जस्तै अनि कुल्फीहरु अनि बनाइराख्नु भएको छ हामी चाहिँ त्यतिखेर कुल्फी नि भन्दिन थियौं बरफ भन्थ्यौं बरफ यसलाई अब भाइले चाहिँ यहाँनेर यो कुल्फीलाई बाहिर ल्याएर प्याकिङ गर्दै हुनुहुन्छ सायद कम्पनीको नाम भएको प्याक यो होला प्लास्टिक होला अनि प्याक गर्दै हुनुहुन्छ एकदम राम्रो छ है यो कुल्फी चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले प्याकिङ गर्दै यता बक्समा हाल्दै हुनुहुन्छ धन्यवाद तपाईहरुलाई भिडियो हेर्नु भएको निम्ति